रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आगामी चैत्र 25 देखि 30 गतेसम्म काठमाडौँमा एकता महाधिवेशन गर्ने नेकपाको निर्णय, अध्यक्ष द्वयको अधिकार बाँडफाँड, एमसीसीलाई संशोधन र परिमार्जन सहित अनुमोदन गरिने। नेपालमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी 1454 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमण मुक्त भएर 972 जना डिस्चार्ज। काठमाडौँ उपत्यकामा संक्रमण दर उच्च। ऐन कानून कार्यान्वयन गराउने निकाय नै कानूनमा रहेका छिद्रता खोज्दै आफू अनुकूलका नियमावली बनाउन उद्यत रहेको भन्दै सरकारवालाको गुनासो, भ्रष्टाचार र अराजकतालाई प्रश्रय दिएको आरोप। लद्दाख क्षेत्रको सीमा विवादका कारण सिर्जित तनाव कम गर्न भारत र चीनबीच 5 बुँदे सहमति, सीमामा देखिएको परिस्थिति दुवै देशको हितमा नभएको निष्कर्ष। र युएस ओपन टेनिसको महिला एकलतर्फको उपाधिका लागि जापानकी ओसाका र बेलारुसकी अजरेनका बीच प्रतिस्पर्धा हुने अमेरिकी सेरेना भने सेमिफाइनलमै रोकिन्। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। सत्ता नेतृत्वकर्ता दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले आगामी चैत 25 देखि 30 गतेसम्म काठमाडौँमा एकता महाधिवेशन गर्ने निर्णय गरेको छ। 2075 साल जेठ 3 गते तात्कालीन एमाले र माओवादी बीच एकता भएपछि बनेको नेकपाले एकीकरणको झण्डै 3 वर्षपछिका लागि महाधिवेशनको मिति तय गरेको हो। गत असार 10 गते सुरु भएको स्थायी समिति बैठकले अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले पेश गरेको 15 पृष्ठ लामो प्रस्ताव समेत पारित गर्दै त्यसको तयारीका लागि आगामी कार्तिक 15 गते केन्द्रीय कमिटी बैठक बस्ने निर्णय गरेको छ। बैठकबारे जानकारी दिँदै प्रवक्ता नारायण काजी श्रेष्ठ, पार्टीको महाधिवेशन 77 चैत्र 25 देखि 30 गतेसम्म आयोजना गर्ने काठमाडौँमै निर्णय गरिएको छ र त्यसको तयारीसँग सम्बन्धित कामहरूलाई अगाडि बढाउन यही 77 साल कार्तिक 15 देखि 17 गतेसम्म पार्टी केन्द्रीय कमिटीको बैठक बस्ने पनि निष्कर्ष निकालिएको छ। बैठकले पार्टीको मार्ग निर्देशनमा सरकार सञ्चालन हुने निर्णय पनि गरेको छ। सरकारका दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिँदा पार्टीको मार्ग निर्देशनलाई ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि बैठकले निकालेको छ। बैठकले प्रधानमन्त्री ओली र अध्यक्ष दाहालको कार्यविभाजन समेत गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्षहरूको कार्यविभाजनको हकमा पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीले सरकारमा केन्द्रित भएर अगाडि बढ्ने र सरकारको सञ्चालन प्रभावकारी ढङ्गले अगाडि बढाएर त्यसलाई सफल पार्ने कार्यको नेतृत्व गर्ने र अध्यक्ष कमरेड प्रचण्डले कार्यकारी अधिकार सहित पार्टी कामको नेतृत्व गर्नुहुने पनि कार्यविभाजन भएको छ। त्यसै गरी सरकार पार्टीको मार्गनिर्देशनमा सञ्चालन हुने दैनिक काममा पार्टीले हस्तक्षेप नगर्ने तर आधारभूत महत्त्वका नीति र राष्ट्रिय महत्त्वका निर्णयहरू लिनुपर्दा पार्टीको मार्गनिर्देशनलाई केन्द्रमा राखेर ध्यान दिएर सरकारले निर्णय गर्नुपर्ने निष्कर्ष पनि आजको बैठकले निकालेको छ। संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई संशोधन र परिमार्जन गरेर अनुमोदन गर्ने निर्णय पनि बैठकले गरेको छ। प्रवक्ता श्रेष्ठका अनुसार वरिष्ठ नेता झलनाथ खनाल नेतृत्वको कार्यदलले दिएको सुझाव अनुसार पार्टीमा छलफल गरेर के संशोधन गर्ने भन्ने निर्णय गरिनेछ। सरकारले कोरोना संक्रमण नियन्त्रण, रोकथाम र उपचारमा सरकारले लिएको नीतिको प्रशंसा गर्दै आगामी दिनमा पार्टीका तर्फबाट सहयोग गर्ने निर्णय पनि बैठकले गरेको छ। बैठकको सुरुमै सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्थायी समिति बैठकले पार्टीलाई नयाँ उचाइ दिएको बताउँदै कमजोर बनाउन चाहेका देशी तथा विदेशी शक्तिहरूलाई सटिक जवाब दिएको बताउनु भएको थियो। समापनका क्रममा अध्यक्ष दाहालले स्थायी समिति बैठकले पार्टीलाई दुर्घटनाबाट बचाएको भन्दै वैचारिक र साङ्गठनिक रूपमा अघि बढाउन पार्टीका लागि आधार तयार गरेको बताउनु भएको थियो। मुलुकभर पछिल्लो 24 घण्टामा हालसम्मकै सबैभन्दा बढी 1454 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 463 महिला र 991 जना पुरुषमा संक्रमण देखिएको जानकारी दिनुभयो। यसअघि नेपालमा कुल संक्रमितको संख्या 51,879 पुगेको छ। पछिल्लो केही दिन यता काठमाडौँ उपत्यकामा पनि कोरोना संक्रमण दर उच्च बन्दै गएको छ। काठमाडौँ उपत्यकामा मात्रै पछिल्लो 24 घण्टामा 696 जनामा संक्रमण देखिएको छ। काठमाडौँमा 620 तथा
ललितपुर र भक्तपुरमा समान 38 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 972 जना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। यसअघि हालसम्म 36,672 जना डिस्चार्ज भएका छन्। यो कुल संक्रमितको 71% हो। देशभर सक्रिय संक्रमितको संख्या 14,925 छ। संस्थागत आइसोलेसनमा 8,291 जना र होम आइसोलेसनमा 6,634 जना रहेका छन्। आजसम्म देशभर 6,078 जना क्वारेन्टिनमा रहेको प्रवक्ता गौतमले बताउनुभयो। पछिल्लो 24 घण्टामा मुलुकभरका प्रयोगशालाहरूमा 10,701 जनाको पीसीआर परीक्षण गरिएको छ। यसअघि आजसम्म 8,21,186 जनाको पीसीआर परीक्षण भएको छ। देशभर 25 जनाको भेन्टिलेटरमा र 170 जनाको आइसियूमा उपचार भइरहेको छ। धनुषा, चितवन, रूपन्देही, मोरङ, पर्सा, रौतहट, महोत्तरी, सर्लाही, बारा, काठमाडौँ र ललितपुरमा 500 भन्दा बढी संक्रमितको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। ताप्लेजुङ, मुगु, सोलुखुम्बु, मुस्ताङ, डोल्पा र हुम्लामा कोरोना भाइरस संक्रमण शून्यमा झरेको छ। पछिल्लो 24 घण्टामा थप 6 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँका 70 वर्षीय पुरुष, महोत्तरीका 65 वर्षीय पुरुष, नवलपरासीका 55 वर्षीय पुरुष, धनुषाकी 45 वर्षीय महिला र मोरङकी 40 वर्षीय महिलाको मृत्यु भएको हो। मन्त्रालयको प्रेस ब्रिफिङपछि रूपन्देहीको बुटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालको फिभर क्लिनिकमा उपचाररत 60 वर्षीय कोरोना संक्रमित पुरुषको साँझ मृत्यु भएको छ। कोरोना विशेष अस्पतालमा बेड खाली नभएकाले क्लिनिकमै अक्सिजन थेरापी दिएर उनको उपचार भइरहेको थियो। उनको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 323 पुगेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिका लागि जनतालाई संविधानको पालकका रूपमा चित्रण गर्न ऐन कानून बनाइन्छ र जारी पनि गरिन्छ। सरकारले संविधानको कार्यान्वयनसँगै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको विषयलाई मूल नारा बनाएको छ। तर ऐन कानून संसदबाट पारित भए पनि कार्यान्वयन गराउने निकाय नै कानूनमा रहेका छिद्रता खोज्दै आफू अनुकूलका नियमावली बनाएर भ्रष्टाचार र अराजकतालाई प्रश्रय दिन उद्यत देखिएको संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका विषयगत समितिका सभापति नै तर्क गर्छन्। ऐन कानूनको दुरुपयोग हुने भनेको अब संसदमा विधेयक आउँछ, त्यो विधेयकमा सांसदहरूले ध्यान दिँदैनन्। जस्तो सरकारले ल्याउँछ त्यस्तै विधेयक पास हुन्छ। सरकारलाई सरोकारवालाहरूले अनुचित प्रभावमा पारेको र पनि त्यो विधेयक ल्याएको हुन सक्छ। प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारी सांसद र सरकार दुवैको कमजोरीका कारण बेथिति मौलाएको तर्क गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक सरकारको बागडोर सम्हालेसँगै भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने नारा लगाउनु भएको थियो। तर 2.5 वर्षको अवधिमा न त भ्रष्टाचार नियन्त्रणमा कुनै पहल भयो, न त जनताका अपेक्षा अनुसारका कानून नै बने। भ्रष्टाचारीको मुखै नहेर्ने प्रधानमन्त्रीको अठोट कति सार्थक र सफल भयो? इतिहास साक्षी रहनेछ। जनभावना चाहिँ सरकारको दाबी विपरीत छ। गुठी सम्बन्धी विधेयक जनभावना विपरीत भएको भन्दै जनता सडकमा उत्रिएपछि सरकार सो विधेयक फिर्ता लिन बाध्य भएको थियो। किन यस्तो हुन्छ त? कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता राधेश्याम अधिकारी सांसदमा ज्ञानको कमी र स्वार्थ समूह हावी हुँदा ऐनमा छिद्रता हुने बताउँछन्। पहिलो कुरा चाहिँ के छ भने हाम्रो कानून बनाउने प्रक्रियामै डिफेक्ट छ। पहिले हामी कानून बनाउनुभन्दा अगाडि अवधारणा पत्र तयार पाउँथ्यौँ। अर्को कुरा चाहिँ के छ भने हाम्रो अक्षमता पनि हो। हामीलाई ड्राफ्टिङको बारेमा, लको बारेमा, ल मेकिङको प्रोसेसको बारेमा सांसदहरूलाई चाहिँ न्यूनतम ज्ञान छ। हामीले सप्लिमेन्ट गर्न आउनु पर्ने अफिसरहरूको पनि म चाहिँ क्षमतामा चाहिँ के भने रास आएको थियो। त्यसको कारण चाहिँ के हो भन्नुहुन्छ भनेदेखि विधेयक चाहिँ जे उद्देश्य लिएर आइए पनि त्यसको चाहिँ पुरा तयारी नगरिकन ल्याएको म देख्छु धेरै जसो विधेयकहरू। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउन ऐन कानून अपरिहार्य हुन्छन्। यति मात्र होइन, राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूतिका लागि पनि कानून आवश्यक ठहर्छ। तर हाम्रोमा भने कानूनको नौसिङ भनेर अर्थ्याउने चलन पुरानै छ। राष्ट्रिय सभाकै विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङ कानूनको व्याख्यादेखि कार्यान्वयन गराउने निकायमा पारदर्शिता नभएको
उल्लेख गर्छन्। नेपालमा चाहिँ न्यायको नौसिङ हुन्छ भनेको मतलब के हो त भन्दाखेरि अदालतको नजिर पनि जस्तो खोज्यो उस्तै पाइने अनि कानुन पनि जस्तो खोज्यो उस्तै पाइने, जसको कारणले गर्दाखेरि भ्रष्टाचार जन्य कुरादेखि लिएर अरू कतिपय कुराहरूलाई नियमित गर्न खोजिएको छ भने अर्को ठाउँमा त त्यो स्पेस चाहिँ खुल्ला भइरहेको चाहिँ स्थितिहरू छ। यति हुँदा हुँदै पनि कुनै पनि कानुन अपरिवर्तनीय हुन्नन् र हुनु हुँदैन पनि। समयक्रम र परिवर्तनको माग सम्बोधनका लागि पनि कानून संशोधन हुन्छ नै। यसका लागि सरकारले मस्यौदा गर्दादेखि संसदबाट पारित हुने बेलासम्म कानून मन्त्रालय अन्तर्गतको नेपाल कानून आयोगले समन्वय गर्दै आएको छ। कानून आयोगका अध्यक्ष माधव पौडेल आवश्यकता अनुसार संशोधन गर्दै जान सकिने तर छिद्रता बिनाको कानून निर्माण असम्भव प्राय रहेको स्वीकार्छन्। कानून भन्ने चिजै यस्तो हो, हेर्नुहोस् किन भन्नुहुन्छ भनेदेखि तत्कालको परिस्थितिलाई हेरेर त्यो सम्बोधन गरिन्छ। कानूनको छिद्रता त रहिहाल्छ, हेर्नु दुनियाँमा संसारमा कानूनको छिद्रता नभइकन गर्न सक्ने कानून कसले मसौदा गर्न सक्ला र त्यही भएर हामीले अदालत चाहिन्छ, अदालतले व्याख्या गर्छ अनि त्यसपछि त्यसको छिद्रतालाई चाहिँ अलिकति पोजिटिभ रूपमा लिनुपर्छ भन्छु म चाहिँ। सरकारले बनाउने नियमावली, निर्देशिका र विनियमावली संसदबाट पारित भएको ऐनको आधारमा छ कि छैन भनेर जाँच्नु पर्ने आवाज पनि उठ्न थालेको छ। सरकार मनोमानी तरिकाले चल्न थालेकाले अब सरकारले बनाउने कानून जाँच गर्न छुट्टै ऐन बनाउने तयारीमा जुटेको तर्क गर्छन् प्रत्यायोजित व्यवस्थापन समितिका सभापति बिडारी। एउटा प्रपर कानून चाहियो भन्दैछौँ अहिले हामी। डेलिगेटेड लेजिस्लेसन भनेको प्रत्यायोजित विधायन सम्बन्धमा बेलायतमा भएको जस्तै, अमेरिकामा भएको जस्तै, विकसित राष्ट्रमा भएको जस्तै छुट्टै एउटा ऐन चाहियो जुन ऐनले सरकारले बनाउने कानूनलाई नियन्त्रण गर्छ, नियमन गर्छ। कानूनमा रहेका छिद्रता हटाउन सकिन्छ, तर कानून कार्यान्वयन गर्ने अधिकारीको दिमागमा घुसेको छिद्रता भने हटाउन सकिन्न। त्यसैले कानूनको होइन दिमागकै छिद्रता हटाउन आवश्यक छ। भनिन्छ नि, नीति बनाएर कसैको नियत परिवर्तन गर्न सकिन्न। रेडियो कान्तिपुरका लागि बासु खड्का। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रिय गौरवको सिक्टा सिँचाइ आयोजनाको 45 किलोमिटर लामो पश्चिमी मूल नहरमा पानी सञ्चालन भएसँगै नहर नजिकको जमिनको मूल्य आकाशिँदै गएको छ। बस्ती नजिकको होस् वा जङ्गल क्षेत्र वारपारको जमिनको मूल्य 5 देखि 10 गुणासम्म वृद्धि भएको स्थानीय बताउँछन्। तर किसानले नहरमा पानी सञ्चालन नहुँदै आफ्नो जमिनको स्वामित्व भने गुमाइसकेका छन्। जग्गा व्यवसायीले नहर नजिकैको जमिन किनेर प्लटिङ गरी महँगो भावमा बिक्री गर्न थालेपछि निम्न वर्गीय किसान पछुताउनु परेको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। हामीहरू 60,000 कट्ठा किन्यौं। अब त त्यही जग्गा धेरै महँगो छ। त्यो नहरको किनारमा रोडमा एक ढुरको 1 लाख माग्छन्। उनी थिए बाँके रजेनाका किसान मक्कु थारू। 1 वर्ष अघिसम्म 2-3 लाख रुपियाँ प्रति कट्ठामा पाइने जमिन अब निम्न वर्गीय किसानले किन्नै नसक्ने भएका त छन् नै। नहर सञ्चालन हुनु अघि नै भएको जग्गा समेत सस्तो भावमा बिक्री गर्दा अहिले निकै पछुताएका छन्। सिक्टा नहर छेउकै अर्का किसान गोलाराम चौधरी। 9 लाख 16 लाख त्यो जान्छ, अब 20 लाख जान्छ। मलाई दलालीले खान्छ यस्तो छ। नहर छेउको धेरै जसो जग्गा किसानको स्वामित्वबाट फुत्केर जग्गा व्यवसायी र टाँटा बाटाको हातमा पुगेको छ। नहरमा बग्ने पानीले गर्दा वरपरको वातावरण निकै स्वच्छ र शीतल हुने भएकाले पनि सो जग्गा किनेर बस्ने क्रम बढेपछि भाव आकाशिएको हो। कोहलपुर नगरपालिका भित्र पर्ने नहर वरपरको जग्गाको मूल्य अहिले 10 गुणा वृद्धि भएको छ। त्यति मात्र होइन, बाँके राष्ट्रिय निकुञ्जको जंगल अर्थात मध्यवर्ती क्षेत्रमा पर्ने महादेवपुरीका किसान समेत जग्गाको मूल्य वात्तै बढेर पहुँच भन्दा निकै टाढा पुगेको बताउँछन्। बाँके महादेवपुरीका नरबहादुर खत्री भन्छन्, अहिले चलन जल्दी चाहिँ अब त्यसै बिक्री किनबेच गरिरहेको छैन। माछाको भाउ अहिले त्यही 2.5 लाख कट्ठा छेउमा चाहिँ अब त्यही 3, 3.5 त्यही चलाउनु। पहिला कति पर्थ्यो? 1300 बिघा हो त्यतिखेर। सिक्टा सिँचाइ आयोजनाले पनि नहर क्षेत्रको जग्गाको मूल्य वृद्धि भएकाले अधिग्रहण गर्दा 1 लाख रुपियाँ पर्ने जमिनलाई अहिले 5 लाख रुपियाँसम्म मुआवजा दिनु परेको जनाएको छ। मूल नहरसँगै शाखा र प्रशाखा वरपरको जग्गाको मूल्य समेत तीव्र ढंगले वृद्धि भइरहेको छ। सँगसँगै किसानको खेतीयोग्य जमिन घना बस्तीमा परिणत हुने क्रम पनि उत्तिकै बढेको छ। यस्तै क्रम जारी रहे किसानको जमिन अन्न बालीको साँठो कंक्रिटका जंगलमा परिणत हुन गई नहरको उपयोगिता समेत घट्ने सम्भावना देखेको छ। तसर्थ नहर वरपरको जमिन कृषि प्रयोजनका लागि जोगाउने गरी दीर्घकालीन नीति बनाउनेतिर सरकारले बेलैमा ध्यान दिने हो कि? रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले हालै मन्त्रालयले खुलाएको जग्गाको किता काठ बारेमा आम जनतालाई भ्रमित पार्ने गरी निर्णयलाई अतिरञ्जित बनाएको दावी गरेको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी विभिन्न समाचार माध्यमहरूमा जग्गाको किता काठ व्यवस्थित गर्ने निर्णयलाई अतिरञ्जित ढंगबाट व्याख्या गरी सम्बन्धित अधिकारी र भूमि व्यवस्था मन्त्री पद्मकुमारी अरियालमाथि विभिन्न झुटा र मनगढन्ती आरोप लगाएको भन्दै गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरेको हो। अपहरण तथा शरीर बन्धक बनाई फिरौती मागेको अभियोगमा काभ्रेबाट प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले 5 खालका 19 वर्षीय आकाश परियार, उनकी श्रीमती 21 वर्षीय सबिना तामाङ र बेथानचोक गाउँपालिका 4 का 21 वर्षीय उमा परियारलाई पक्राउ गरेको हो। 5 खाल नगरपालिका 12 देवभूमिका 23 वर्षीय राजकुमार दनुवारको अपहरण घटनामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। 3 जनाको समूहले दनुवारलाई गत बुधबार दिउँसो धुलीखेल नगरपालिका 4 स्थित 28 किलो क्षेत्रबाट अपहरण गरेको प्रहरीले जनाएको छ। दनुवारलाई प्रहरीले सोही दिन साँझ बनेपा नगरपालिका 10 बुडोलबाट पक्राउ उद्धार गरे पनि अपहरणकारी भने फरार थिए। अपहरणपछि 3 जनाको समूहले दनुवारको परिवारसँग 50,000 रुपैयाँ फिरौती माग गरेका थिए। कोरोना संक्रमणका कारण स्वदेशमा अलपत्र परेका नेपालीलाई उद्धार गरी काठमाडौँमा राखिने होल्डिङ सेन्टरमा काम गर्ने एक युवक ठगी आरोपमा पक्राउ परेका छन्। होल्डिङ सेन्टरमा दिइने सवारी पास कृत्य गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरोले गोर्खा घर भई काठमाडौँ कपुरधारा बस्ने 27 वर्षीय विश्वप्रकाश पनेरूलाई नियन्त्रणमा लिएको हो। विदेशमा अलपत्र परि सरकारले उद्धार गरेकाहरूलाई आफ्नो घरमा पठाउनु अघि काठमाडौँ, भक्तपुर र ललितपुरमा स्थापित होल्डिङ सेन्टरमा राख्ने गरेको छ। पक्राउ परेका पनेरू पानस ब्याङ्क्वेट होल्डिङ सेन्टरमा नेपाल टेलिकमको सिम वितरण गर्न खटिएका थिए। उनले सवारी अनुमति पत्रको कृत्य छाप गरी सर्वसाधारणलाई 2000 रुपियाँमा बेच्ने गरेको प्रहरीको दावी छ। अब केही समाचार संक्षेपमा। पहिरोले अवरुद्ध नारायणगढ मुगलिन सडक अपराह्नदेखि 4:30 बजेतिर दुईतर्फी रूपमा खुलेको छ। बिहान 8:15 बजे इच्छाकामना गाउँपालिका 6 मा पहिरो खसेपछि सडक अवरुद्ध थियो। आफूहरूलाई व्यवस्था गर्दै सहरी खानेपानी आयोजनाले खोटाङ दिक्तेल बजारवासीका लागि मात्रै खानेपानी लगेको भन्दै सोलमा र नेर्पावासीले अवरोध पुर्याएका छन्। दिक्तेल बजार लगायतका अन्य ठाउँहरूका लागि सञ्चालित आयोजनाको पानीको मुहान उपभोग गरिरहँदा उनीहरूले माग पूरा नभएसम्म पानी नदिने अडान लिइरहेका छन्। स्थानीय युवाहरूको एक समूहले आज कैलालीको धनगढी स्थित दिनेश एफएमको कार्यालयभित्र प्रवेश गरेर पत्रकारहरूमाथि कुटपिट गरेको छ। धनगढीमा थुनुवा कक्षभित्रै 19 वर्षीय युवकले गरे आत्महत्या शीर्षकको समाचारमा आपत्ति जनाउँदै 15-20 जनाको समूहले पत्रकारहरूमाथि हातपात गरेको रेडियोकी स्टेशन म्यानेजर अमिता कुँवरले बताउनुभयो। भक्तपुर नगरपालिकाले नगर क्षेत्रभित्र भदौ मसान्तसम्म सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको छ। यात्रा इतिहास नभएका 2 पुरुषमा कोरोना संक्रमण पुष्टि भएपछि पर्वतको कुस्मा बजार क्षेत्र सिल गरिएको छ। प्रहरी नियन्त्रणमा नै रहेका बेला मृत्यु भएका रौतहटको गरुडा नगरपालिका 8 का विजय महराका परिवारले दोषीलाई कारबाही नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। भदौ 4 गते उपचारका क्रममा वीरगञ्जमा मृत्यु भएका उनको शव काठमाडौँमा छ। दोलखामा मेलुङ गाउँपालिकामा साउन यता एउटै कुकुरले टोकेर 3 जनाको मृत्यु भएपछि सैलुङ सहित बैतेश्वर र तामाकोशी गाउँपालिकामा रेबिज विरुद्धको खोप अभियान सञ्चालन गरिएको छ। अहिलेसम्म 69 जनालाई खोप दिइएको छ। र झापाको बाहुन्डागीलाई केन्द्रबिन्दु बनाएर आज बिहान 5 म्याग्निच्युडको भूकम्प गएको छ। सो अघि आजै ताप्लेजुङलाई केन्द्र बनाएर 3.9 म्याग्निच्युडको भूकम्प पनि गएको थियो। दुवै भूकम्पको धक्का पूर्वका अधिकांश जिल्लामा महसुस गरिएको थियो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। लकडाउन र निषेधाज्ञाले थिचिएका वीरगञ्जका साना व्यवसायीलाई बजार अनुगमनको बहानामा दुःख दिन थालेको भन्दै स्थानीय व्यापारीले विरोध गरेका छन्। आलो पालो सञ्चालन भइरहेका खाद्यान्न तथा किराना पसलहरूमा यसै साता स्थानीय प्रशासनले बजार अनुगमन गरेर केहीलाई कारबाही गरेको थियो। जिल्ला प्रशासन, जिल्ला प्रहरी र वाणिज्य कार्यालयको संयुक्त टोलीले बजार अनुगमन गर्दै यसै साता 4 पसललाई जरिवानासहित कारबाही प्रक्रिया अघि बढाएको छ। सामान्य खुद्रा मूल्य नतोकिएको बहानामा 50,000 रुपैयाँ जरिवाना तोक्नु गलत भएको भन्दै स्थानीय आक्रोशित छन्। पर्सा थोक तथा खुद्रा जनरल किराना व्यवसायी सङ्घका अध्यक्ष शङ्कर कुशवाहाले लकडाउनले थलिएको व्यवसायलाई थप पीडा दिने काम भएको बताउनुभयो।
अब अन्तर्राष्ट्रिय समाचार। भारत र चीन बीच उत्तरी लद्दाख क्षेत्रको सीमा विवादका कारण सिर्जित तनाव कम गर्न 5 बजे सहमति भएको छ। भारतीय विदेश मन्त्री एस जयशंकर र चीनिया समकक्षी वाङ यी बीच रुसको राजधानी मस्कोमा भएको बैठकमा सो सहमति जुटेको हो। सांघाई सहयोग संगठन MCO को बैठकमा सहभागी हुन दुवै देशका विदेश मन्त्री मस्को पुगेका थिए। बैठकपछि जारी संयुक्त प्रेस वक्तव्यमा सहमति अनुसार दुई देश बीचको सम्बन्धलाई अगाडि बढाउन नेतृत्वको मार्गदर्शन लिने र आपसी असमझदारीलाई आन्तरिक छलफलबाट समाधान गर्ने उल्लेख छ। यस्तै सहमतिको तेस्रो बुँदामा सीमामा हाल देखिएको परिस्थिति दुवै देशको हितमा नभएकाले विवाद समाधान र सेनालाई पछाडि हट्न र तनाव कम गर्नका लागि सैन्य स्तरमा वार्ता जारी राख्ने भनिएको छ। सहमतिको चौथो बुँदामा सीमा विवाद सुल्झाउनका लागि विशेष प्रतिनिधि संयन्त्रको बैठकलाई निरन्तरता दिने उल्लेख छ। भारत र चीन बीच सीमा विवाद सुल्झाउनका लागि सन् 2003 मा त्यस्तो संयन्त्र गठन गरिएको थियो, जसको नेतृत्व हाल भारतको तर्फबाट प्रमुख राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभल र चीनका तर्फबाट विदेश मन्त्री वाङ यीले गरिरहेका छन्। त्यसैगरी जयशंकर र यी बीचको बैठकमा परिस्थिति सामान्य हुन साथ दुवै देशबीच नयाँ विश्वास जगाउन र सीमा क्षेत्रमा शान्ति स्थापना गर्ने पनि सहमति जुटेको छ। ब्रेक्जिट पूर्व बेलायतले जापानसँग एक महत्त्वपूर्ण व्यापार सम्झौतामा हस्ताक्षर गरेको छ। बेलायतकी अन्तर्राष्ट्रिय व्यापार सचिव लिज ट्रसले जापानसँग ऐतिहासिक सम्झौता भएको बताउनु भएको हो। सम्झौताले बेलायती व्यापार, निर्माण क्षेत्र, खाद्यान्न, पेय पदार्थ र अन्य औद्योगिक क्षेत्रलाई नयाँ आयामतर्फ उन्मुख गर्न र दुई मुलुकबीच स्वस्थ व्यापारिक सम्बन्धहरूको सुरुवात हुने उहाँको भनाइ छ। यद्यपि आलोचकहरूले भने मुलुकको कुल गाहस्थ उत्पादनमा 0.07% सीमित हुन सक्ने सम्झौता युरोपेली सङ्घसँगै गुम्न सक्ने बताएका छन्। दुई मुलुकबीच आज भएको सम्झौता जापानको संसदबाट अनुमोदन गर्नुपर्छ। जापानका विदेश मन्त्री तोशिमित्सु मोतेगीले आगामी जनवरीसम्ममा यो सम्झौता संसदबाट अनुमोदन हुने आंकलन गर्नुभएको छ। अफगानिस्तान सरकार र तालिबानी विद्रोही बीचको बहुप्रतीक्षित वार्ता भोलिबाट सुरु हुने भएको छ। वार्ता कतारको दोहामा हुँदैछ। कतार सरकारद्वारा आज जारी विज्ञप्तिमा शनिबार अफगानिस्तान र तालिबानी बीच शान्ति वार्ता हुने जनाइएको छ। यसअघि मार्च महिनामै वार्ता तय गरिए पनि बन्दी बनाएका तालिबानी विद्रोहीलाई रिहा गर्नुपर्ने शर्त अघि सारेपछि स्थगित भएको थियो। त्यस लगत्तै गत फेब्रुअरीको अन्त्यतिर अमेरिका र तालिबान बीच भएको शान्ति सम्झौताले अफगानिस्तानले कैदीबन्दी रिहा गर्ने तय भएको थियो। सम्झौता अनुसार नै अफगानिस्तानले हजारौं तालिबानी बन्दीलाई नियन्त्रण मुक्त गरिसकेको छ। त्यसैता पहिलो पटक उनीहरूबीच वार्ता हुन लागेको हो। सो वार्तासँगै 18 वर्ष कटुता अन्त्य उन्मुख हुने अपेक्षा गरिएको छ। भोलिको वार्तालाई अन्तर्राष्ट्रिय समुदायले समेत विशेष चासो दिएका छन्। अब खेल प्रसङ्ग। अस्ट्रेलिया र इङ्ल्यान्ड बीच 3 म्याचको वानडे सिरिज सुरु भएको छ। सिरिज अन्तर्गतको पहिलो खेलमा म्यान्चेस्टरमा टस जितेर इङ्ल्यान्डले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको अस्ट्रेलियाले आफ्ना ओपनरलाई सस्तैमा गुमाएको छ। यो खबर तयार पार्दासम्म उसले 15 ओभरमा 2 विकेट गुमाएर 80 रन बनाएको छ। क्याप्टेन एरोन फिन्च 16 र डेभिड वार्नर 6 रनमा आउट भए। जोफ्रा आर्चर र मार्क वुडले 1-1 विकेट लिएका छन्। यसअघिको 3 म्याचको 2020 सिरिज घरेलु टोली इङ्ल्यान्डले जितेको थियो। युएस ओपन टेनिसमा महिला एकलतर्फको उपाधिका लागि जापानकी नाओमी ओसाका र बेलारुसको भिक्टोरिया अजरेन्का बीच प्रतिस्पर्धा हुने भएको छ। अमेरिकी सेरेना विलियम्सलाई 2-1 को सेटले हराउँदै अजरेन्काले ओसाका सँगको उपाधि भेट पक्का गरेकी हुन्। पहिलो सेट 6-1 ले सेरेनालाई सुम्पिएकी अजरेन्काले त्यसपछिका सेट 6-3 र 6-3 ले आफ्नो पक्षमा पारेकी थिइन्। सेमिफाइनलमा पराजित भइसके कीर्तिमानी 24औं ग्रान्ड स्लाम जित्ने सेरेनाको सपना युएस ओपनबाट भने पूरा हुन सकेन। अजरेन्का भने सन् 2013 पछि पहिलो पटक युएस ओपनको सेमिफाइनलसम्म पुगेकी थिइन्। पहिलो सेमिफाइनलमा चौथो वरियताकी ओसाकाले अमेरिकी जेनिफर बर्डीलाई 2-1 को सेटमा पराजित गरिन्। पहिलो सेटमा 7-6 को संघर्षपूर्ण जित निकालेकी ओसाकाले दोस्रो सेट 3-6 ले गुमाएकी थिइन्। निर्णायक सेट 6-3 ले आफ्नो पक्षमा पार्दै ओसाकाले उपाधि यात्रा तय गरेकी हुन्। पुरुष एकलतर्फको सेमिफाइनलमा भने स्पेनी पाब्लो कारेन बुस्टा र जर्मनीका अलेक्जेन्डर भेरभेभ तथा रुसका डानियल मेदवेदेव र अस्ट्रियन डोमिनिक थीम बीच प्रतिस्पर्धा हुनेछ। जाँदा अहिलेसम्मका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। आगामी चैत्र 25 देखि 30 गतेसम्म काठमाडौँमा एकता महाधिवेशन गर्ने नेकपाको निर्णय। अध्यक्षद्वयको अधिकार बाँडफाँड एमसीसीलाई संशोधन र परिमार्जन सहित अनुमोदन गरिने। नेपालमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी 1454 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमण मुक्त भएर 972 जना डिस्चार्ज। काठमाडौँ उपत्यकामा संक्रमण दर उच्च।
ऐन कानून कार्यान्वयन गराउने निकाय नै कानूनमा रहेका छिद्रता खोज्दै आफू अनुकूलका नियमावली बनाउन उद्धत रहेको भन्दै सरकारवालाको गुनासो, भ्रष्टाचार र अराजकतालाई प्रश्रय दिएको आरोप। लद्दाख क्षेत्रको सीमा विवादका कारण सिर्जित तनाव कम गर्न भारत र चीन बीच 5 बुँदे सहमति, सीमामा देखिएको परिस्थिति दुवै देशको हितमा नभएको निष्कर्ष। र युएस ओपन टेनिसको महिला एकलतर्फको उपाधिका लागि जापानकी ओसाका र बेलारुसकी अजरेन्का बीच प्रतिस्पर्धा हुने अमेरिकी सेरेना भने सेमिफाइनलमा रोकिन्। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रिन्स र तेजेन्द्र बिदा हुन्छ। नमस्कार।